नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। कोरोना संक्रमणबाट 345 जना मानिसको मृत्यु भएको छ र अहिलेसम्म कोरोना संक्रमणबाट मृत्यु भएका 345 जना भएको छ र यो हिजो गए राति मात्रै 9 जना मानिसको मृत्यु भएको छ र अहिलेसम्म कोरोना संक्रमणबाट 38,697 जना मानिसहरू निको भएका छन् भने 15,117 जना मानिसहरू आइसोलेसनमा रहेका छन् र कुल 54,159 जना मानिसहरू संक्रमित भएका छन्। यो नेपालमा अहिलेसम्म संक्रमित भएका मानिसहरूको सूची हो यो र गैराती अर्थात् यो 24 घण्टाको बीचमा 9 जना मानिसको मृत्यु भएको छ र 1173 जना मानिसहरू निको भएर घर फर्किएका छन् र 1039 जना मानिसहरू संक्रमित भएका छन्। यो पछिल्लो तथ्याङ्कले संक्रमित भन्दा निको भएर घर फर्कने मानिसहरूको संख्या धेरै देखिएको छ, जसले गर्दाखेरि यो कोरोनाको संक्रमण भए पनि धेरै आत्तिनु पर्दैन भन्ने यसले सन्देश दिएको छ। किनभने निको भएर जाने मानिसहरूको संख्या धेरै देखिएको छ र मृत्युको संख्या थोरै कम भइरहेको छ, जसले गर्दाखेरि अलिकति भए पनि शान्तिको सास फेर्नको लागि तपाईँ हामीलाई मद्दत पुगेको छ र कुल 54,159 मध्ये 38,697 जना मानिसहरू निको भएर गएको र 15,117 जना मानिस मात्रै अहिले सक्रिय संक्रमित भएको कुराले गर्दाखेरि यो संक्रमितको संख्याभन्दा निको भएर जाने मानिसहरूको संख्या झन्डै दोब्बर बढिरहेको छ। किनभने 15,000 मानिसहरू संक्रमित छन् र आइसोलेसनमा छन् र 38,697 जना मानिसहरू निको भएर गएका छन्। यो निको भएको मानिसहरूको संख्या दोब्बर नै बढिरहेको छ र पीसीआर परीक्षणको संख्या पनि 8,40,527 पुगेको छ र क्वारेन्टिनमा 6,536 जना मानिसहरू अहिले रहेका छन् र यसरी संक्रमितहरूको संख्या, परीक्षणको संख्या र निको भएर जाने मानिसहरूको संख्या हेर्दाखेरि हामी नियन्त्रणकै दिशामा छौँ भनेर भन्नुपर्ने हुन्छ। तर काठमाडौँ उपत्यकामा कोरोनाको संक्रमण पछिल्ला दिनहरूमा बढिरहेको छ र यहाँ जनसङ्ख्या बढी छ, जनघनत्व पनि बढी छ र हालै मात्र सरकारले निषेधाज्ञा खुकुलो गरेको छ र खुकुलो गरेको निषेधाज्ञासँगै यस्ता चित्रहरू, यस्ता दृश्यहरू पनि देखिन थालेका छन् कि बजार पसलहरू खुल्ला गरिएको छ। हुन त सरकारले काठमाडौँ जिल्ला प्रशासन कार्यालय र अन्य जिल्ला प्रशासन कार्यालयहरूले यो बजार पसल खोल्नको लागि पनि उनीहरूले बार तोकिदिएका छन्, तर बजारमा हेर्ने हो भने मनपरी ढङ्गबाट खोलेको देखिन्छ। त्यहाँनिर जिल्ला प्रशासनको निर्देशन एकातर्फ, बजारको नियम अर्कोतर्फ देखिन्छ र सरकार स्वयंले पनि यहाँनिर जसरी दूरी कायम गरौँ, मास्क लगाउँ भनेर भनिरहेको छ र कोरोनालाई नहेपौँ भनिरहेको छ। तर सरकारी कार्यालयहरू जहाँ बढीभन्दा बढी राजस्व सङ्कलन हुने गर्दछ त्यस्ता ठाउँहरूको दृश्यहरू हेर्ने हो भनेदेखि यो कोरोनाको सङ्क्रमण नियन्त्रण गर्नको लागि सरकारले प्रभावकारी भूमिका खेलेको देखिँदैन। किनभने यातायात कार्यालयको मात्रै दृश्यले देखाइरहेको छ कि त्यहाँ मानिसहरू लाइसेन्स नवीकरण गर्नको लागि अनि छापिएको लाइसेन्सहरू लिन जानको लागि, प्रदूषण जाँच गर्नको लागि जुन सवारी साधनहरू र मानिसहरू गएका छन् त्यो भिड हेर्दाखेरि व्यवस्थापन गर्न सकिन्थ्यो, तर व्यवस्थापन गरिएको छैन। यो दृश्यले त्यही भनिरहेको छ र यो लाइसेन्सको मात्र होइन, मालपोत कार्यालयको पनि त्यस्तै खालको दृश्यहरू देख्न सकिन्छ र कतिपय अन्य ठाउँहरूमा पनि, सार्वजनिक रूपमा भेला हुने ठाउँहरूमा पनि त्यस्तै खालको भिडभाडहरू फेरि पनि देख्न थालिसकिएको छ र यही काठमाडौँ उपत्यकामा सङ्क्रमणको दर पनि बढिरहेको छ। त्यसैले गर्दा त्यहाँनिर सामान्य व्यवस्थापन गर्न सकिन्छ। जहाँ बढी भिडभाड हुने ठाउँ छ त्यहाँ टोकन सिस्टम लागू गर्न सकिन्छ र टोकन दिएर, टोकन जसको परेको छ त्यो व्यक्तिलाई बोलाएर लिने
पैसा लिने अथवा नवीकरण गर्ने अथवा अन्य के काम हो गर्न सकिन्छ। तर ठेलमठेल भिड जुन राखिएको छ त्यो सरकारी कार्यालयहरूको त्यो दृश्यले नै हामी अहिले पनि कोरोनाको सङ्क्रमणबाट भयभीत छौँ, त्रासमा पनि छौँ। तर त्यसबाट मुक्ति पाउनको लागि हामीले पूर्वाधारहरू निर्माण गरेका छैनौँ, हामी बडा अल्छी किसिमका मान्छे रहेछौँ भन्ने कुरा यसले पनि देखाइरहेको छ। र कोरोनाको सङ्क्रमणको लागि अहिले जसरी निषेधाज्ञा खुकुलो गरिएको छ यसले अलिकति बजार पसलहरू अलिकति चलायमान मानिसहरूको हिँडडुल देखिन थालेको छ र यो बजार पसल यसरी खुला भएको मानिसहरू हिँडेको यी सबै दृश्यले थोरै वातावरण फर्केको देखिन्छ। तर हामीले अहिले पनि स्थिति बदल्न सकेनौँ भनेदेखि अथवा हामीले अहिले पनि यसलाई भनौँ न एउटा दूरी कायम गर्दै आफूलाई संयमित राख्न सकेनौँ भनेदेखि फेरि पनि यो सङ्क्रमितहरूको सङ्ख्या बढ्ने खतरा रहन्छ र सङ्क्रमितको सङ्ख्या बढ्ने बित्तिकै फेरि अर्को दबाब पर्छ कि निषेधाज्ञा लगाउने कि कर्फ्यू लगाउने कि अथवा लकडाउन गर्ने कि यो प्रश्न फेरि पनि दोहोरेर आइ नै रहन्छ। त्यसैले हामी संयमित हुनुपर्छ र पूर्वाधार निर्माणमा पनि हामीले जोड दिनुपर्दछ। यो जोड नदिएको हुनाले नै त्यो कुरा उठेको हो र उठाइएको हो। हामी कोरोना अपडेट सम्बन्धी जानकारी लिइरहेका छौँ र जानकारी दिइ पनि रहेका छौँ र एकछिन हामी डोटीतर्फ लाग्नेछौँ। डोटीमा कोरोनाको सङ्क्रमणको अवस्थाको बारेमा कुरा गर्नेछौँ र डोटीमा सहकर्मी रोजेन्द्र जोशी हुनुहुन्छ। रोजेन्द्रजी। हजुर हजुर के छ डोटीको अवस्था चाहिँ के छ? प्रकाश, डोटी जिल्ला सुदूरपश्चिमको पहाडी जिल्ला हो र पहाडी जिल्लासँगै यो सुदूरपश्चिमको 9वटा जिल्ला मध्येमा तेस्रो प्रभावित जिल्लाको रूपमा अहिले रहेको छ। पहिलो कैलाली, दोस्रोमा बाजुरा र तेस्रोमा डोटी चाहिँ रहेको छ। हिजो साँझसम्मको भन्दा पनि अहिले बिहानसम्मको तथ्याङ्कलाई चाहिँ हेर्ने हो भने डोटी जिल्लामा 967 जना कोरोना सङ्क्रमित भएका छन्। 967 जनामा पोजिटिभ देखिएको छ र यी मध्येमा चाहिँ सबैभन्दा डोटीको शिखर नगरपालिकालाई अलि बढी प्रभावित गरेको छ। झन्डै 300 को सङ्ख्यामा एउटै स्थानीय तहमा कोरोना सङ्क्रमितहरू देखिएको अवस्था हो। त्यस्तै अहिलेसम्म डिस्चार्जको कुरा गर्ने हो भने डोटी जिल्लामा 305 जना महिला र 910 जना, कुल सङ्क्रमित मध्ये 305 महिला र 910 जना पुरुषहरू डिस्चार्ज भइसक्नु भएको छ भने अहिले 10 जना महिला र 42 जना पुरुषहरू अहिले क्वारेन्टाइनमा बसिरहेको अवस्था हो। 2 साता अगाडि जिल्लामा कोरोनाको सङ्क्रमण दिन प्रतिदिन बढ्दो क्रममा रहेपछि स्थानीय प्रशासनले स्थानीय तहसँग समन्वय गरेर जिल्ला सुरक्षा समितिको बैठकबाट 2 साता अगाडिदेखि जिल्लामा निषेध आज्ञा जारी गरेको छ। हिजो राति 12 बजेदेखि चाहिँ निषेध आज्ञा डोटीमा सिद्धिएको छ र आज निषेधाज्ञा सिद्धिएको भन्दा अलिक खुकुलो पारिएको छ र आजदेखि चाहिँ यहाँको स्थानीय रुटका सवारीहरू सञ्चालनमा आउनेछन्। त्यस्तै होटल व्यवसायहरू, व्यापार व्यवसायहरू सञ्चालनमा आउनेछन्। यद्यपि भिडभाड गर्न पाइने छैन, गोष्ठी, सेमिनार, तालिम जस्ता कार्यक्रमहरू सञ्चालन गर्न पाइने छैन र सामाजिक दूरी कायम गर्ने कुराहरू, जुन भौतिक दूरी कायम गर्ने कुरा छ, स्वास्थ्य सुरक्षाको मापदण्ड पुरा गर्नुपर्ने कुरा छ, मास्कको प्रयोग गर्नुपर्ने, अनिवार्य प्रयोग गर्नुपर्ने कुराहरू छ, यस्ता कुराहरूमा ख्याल गर्नुपर्ने छ र त्यो प्रयोग गरेर चाहिँ सामान्य जनजीवनमा फर्किन सक्ने अवस्था चाहिँ अहिले डोटीमा रहन्छ। प्रकाश, अहिले जस्तो यो निषेधाज्ञा अलिकति खुकुलो गरेको कुरा जुन तपाईँले गर्नुभयो रोजेन्द्रजी, अब यो निषेधाज्ञा खुकुलो गरिसकेपछि मान्छेको बानी त त्यही नै हुन्छ कि पुरानो अवस्थामा फर्कने, होटल रेस्टुरेन्टहरू जाने, काम गर्ने, सरकारी कार्यालयहरू, निजी कार्यालयहरू, बजार पसलमा हिँड्ने डुल्ने, यो जुन कुरा हुन्छ नि, जस्तो जब मानिसको जमघट बढी हुन्छ, हिँडडुल बढी हुन्छ, सङ्क्रमण बढ्ने हुन्छ, अलिकति मानिसहरू नियन्त्रित भएर बस्यो, सङ्क्रमण कम हुन्छ। डोटीको अनुभवले चाहिँ के भनिरहेको छ? निश्चित पनि प्रकाश, डोटी जिल्लामा निषेध आज्ञा जारी गरिसके पछाडि डोटीका 9वटा स्थानीय तहहरू मध्येमा एउटा स्थानीय तहमा बजारी क्षेत्र रहन्छ, जुन डोटीको नगरपालिका हो, पुरानो नगरपालिका पनि हो। दिपालसिंह नगरपालिका यो क्षेत्रलाई चाहिँ प्रमुख व्यापारिक केन्द्र मानिन्छ, यो साबिकको सदरमुकाम पनि भएकोले, र बाँकी 8वटा स्थानीय तहहरू ग्रामीण क्षेत्रमा पर्दछन्। ग्रामीण क्षेत्रमा पर्ने भएका हुनाले त्यहाँको केन्द्र रहेको ठाउँमा निषेध आज्ञाको अवस्थामा चाहिँ निषेध आज्ञाको परिपालना भएको देखिए पनि बाँकी समुदायहरूमा चाहिँ निषेधाज्ञा पनि सामान्य जनजीवन जस्तै चलिरहेको अवस्था चाहिँ
मेरो रिपोर्टिङ क्रममा मैले देखेको थिएँ। डोटी जिल्लाका ग्रामीण भेगरमा निषेधाज्ञाको खासै प्रभाव चाहिँ देखिएन। त्यो दैनिक जीवनमा जसरी उहाँले काम गर्नुहुन्थ्यो त्यसरी नै काम गर्नुहुन्थ्यो। र अब सदरमुकाम क्षेत्र र मुख्य बजारी केन्द्रहरूको कुरा गर्ने हो भने हिजोसम्म प्रहरी प्रशासनको पनि कडाइ थियो। सडकमा नै प्रहरीहरू अलि ठुलो मात्रामा चाहिँ प्रहरीहरू सुरक्षाकर्मीहरू खटाएको अवस्था थियो भने अहिले चाहिँ आज पनि प्रहरीहरू त खट्नु भएको छ। अहिले पनि खट्नु भएको छ। सरकारी कार्यालयहरू सञ्चालनमा आए पनि सरकारी कार्यालयमा निश्चित कर्मचारीहरू राखेर सेवा प्रवाह गर्ने भनेर स्थानीय प्रशासनले चाहिँ आदेश दिएको अवस्था हो। र अहिले डोटीमा रहेका सबै सरकारी कार्यालयहरू खुलेका पनि छन्। खुलिसके पछाडि सरकारी कार्यालयहरूले केही निश्चित अत्यावश्यक कर्मचारीहरूलाई कार्यालयमा राखेर अहिले सेवा प्रवाह गरिरहेको अवस्था हो। अहिले चाहिँ जिल्लामा जसरी चाहिँ त्यो कोरोनाको प्रभाव हुनुभन्दा पहिला जसरी चाहिँ चहल पहल रहन्थ्यो त्यो प्रभाव चाहिँ रहँदैन र अहिले छैन। डोटीमा त्यस्तो प्रभाव चहल पहल चाहिँ छैन। सामान्यतया मान्छेहरू बाहिर निस्किने काम चाहिँ सुरु भएको छ। मास्कको प्रयोग गरेका छन् देखिन्छ कतिपय ठाउँमा भने कतिपय ठाउँमा मास्कको प्रयोग नगर्ने भारतबाट नेपाल आउने खास गरी डोटीमा आउने मानिसहरूको सङ्ख्यामा चाहिँ कतिको बढोत्तरी छ? कति मानिसहरू आइरहेका छन्? प्रकाश, डोटी जिल्लामा सुरुको समयमा डोटी जिल्लामा 18,303 जना मानिसहरू बितेको तथ्याङ्क देखिन्छ भने हिजो मात्र डोटीमा 102 जना मानिसहरू चाहिँ भित्रेका छन् बाहिरबाट। यी बाहिरबाट भित्रेको तथ्याङ्क अहिले भारतबाट वा तेस्रो मुलुकबाट आएको भनेर तथ्याङ्क राखिएको छैन। जिल्लाभन्दा बाहिरबाट आएका र 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने मान्छेहरूको सङ्ख्या हो यो। र अहिले 102 जना हिजो नयाँ मान्छेहरू जिल्लामा भित्रिनु भएको छ। इन टोटलमा चाहिँ भारतबाटै आएका मान्छेहरू नेपाल हाम्रो जिल्लामा डोटी जिल्लामा आउनु भएको भारतबाट आउनु भएको मान्छे भनेको 18,303 जना मानिसहरू चाहिँ भारतबाट आएको अवस्था हो। अब अहिलेसम्म डोटीमा जति खालको बिरामीहरू देखिएको छैन भन्छ अहिले जिल्ला स्वास्थ्य कार्यालयसँग मैले कुरा गर्दा चाहिँ उहाँहरूले चाहिँ अहिले चाहिँ जिल्लामा जति खालको सङ्क्रमितहरू छैनन्। यद्यपि 52 जना सङ्क्रमित मानिसहरूको चाहिँ विभिन्न स्थानीय तहको आइसोलेसन जिल्ला अस्पतालमा रहेको आइसोलेसनमा राखेर उपचार भइरहेको छ। उहाँहरूको सुरक्षा मापदण्डहरू पुरा भइसकेपछि उहाँहरू फर्किनुहुन्छ भन्ने अवस्था चाहिँ अहिले मलाई चाहिँ जानकारी आएको छ। त्यसै डोटी जिल्लाको विषयमा चाहिँ कुरा गर्ने हो भने 9वटा स्थानीय तहहरू छन्। 9वटा स्थानीय तहहरूमा जम्मी 263 वटा अस्थायी क्वारेन्टाइनहरू निर्माण गरिएका थिए र बढी जस्तो गरेर सामुदायिक भवन, विद्यालय, स्कुल कलेजहरूको भवनलाई चाहिँ क्वारेन्टाइनको रूपमा डेभलप गरिएको थियो, मानिएको थियो। र अहिले पनि ती क्वारेन्टाइनहरू यथावत छन्। यद्यपि कतिपय खाली छन् र कतिपयमा अहिले पनि मानिसहरू रहेका छन्। अहिले डोटी जिल्लाका विभिन्न क्वारेन्टाइनहरूमा चाहिँ सबै गरेर 364 जना मानिसहरू 364 जना मानिसहरू अहिले पनि क्वारेन्टाइनमा रहेको अवस्था हो। यसमध्येमा 86 जना महिलाहरू छन् भने 268 जना पुरुषहरू अहिले पनि क्वारेन्टाइनमा रहेको अवस्था हो भने 7,939 जना मानिसहरू क्वारेन्टाइनबाट घर गएको अवस्था चाहिँ देखिन्छ प्रकाश। अब मैले डोटी जिल्लाकै विषयमा अरू थप जानकारी गराउनु पर्दा चाहिँ डोटी जिल्लामा अहिलेसम्म चाहिँ आइसोलेसन हाम्रो जिल्लामा टोटलमा चाहिँ 51वटा बेडहरू चाहिँ बेड सङ्ख्या चाहिँ सबै जिल्लामा गरेर 51वटा मानिसहरू चाहिँ अहिले आइसोलेसनको रहेको कुरा चाहिँ रह्यो। मैले 52 जना रहेको कुरा चाहिँ मैले यहाँलाई जानकारी गराएँ। जिल्लाबाट 967 जना सङ्क्रमित मध्ये 915 जना निको भएर घर गइसक्नु भएको छ। 52 जना चाहिँ अहिले चाहिँ जिल्लामा हुनुहुन्छ र पिपिई सेटको सङ्ख्या जिल्लामा अब 20वटा जति पिपिई सेटको सङ्ख्या बाँकी छ। त्यस्तै स्वाब जिल्लाभरिमा 8,751 जनाको हिजोको मितिसम्म 8,751 जना मानिसहरूको स्वाब थ्रोप सङ्कलन गरिएको थियो। यसमध्येमा 8,493 जनाको स्वाब परीक्षण भइसकेको छ र केही परीक्षण हुन बाँकी देखिन्छ प्रकाश। यो सबै तथ्याङ्क तपाईँले अहिले जुन दिनुभयो नि रोजेन्द्रजी, अब यो तथ्याङ्कहरूले भन्दैछ कि त्यहाँ कामहरू भइरहेको छ भनेर। तर जस्तो यो सङ्क्रमणको कुरा आदि इत्यादि सबै कुराहरू भए, तर के भन्दै मानिसहरू भारतमा जब सङ्क्रमण भयो त्यसपछि नेपालतर्फ आए र नेपालमा आए 4-6 महिना बसे। जब यहाँ कामधामको अवस्था भएन त्यसपछि फेरि भारततर्फ फर्केका कुराहरू आइरहेको छ। डोटीबाट पुनः यो सङ्क्रमणकै बिचमा पनि भारततर्फ जानेहरूको सङ्ख्या छ? प्रकाश, मैले यो विषयमा जसरी अहिले मिडियाहरूमा चाहिँ भारत फर्किरहेको छ, सुदूरपश्चिमको 2टा नाकालाई धेरै मानिसहरू भन्ने जसरी सूचना आयो, त्यो सूचना आइसके पछाडि चाहिँ मैले पनि जिल्लाबाट फर्किनेहरूको सङ्ख्या के छ त भन्ने विषयमा चाहिँ यहाँको अधिकारीहरूसँग
सरकारी अधिकारीहरूसँग बुझ्ने प्रयास गरेको थिएँ र जिल्लामा त्यस्तो खालको डाटा चाहिँ छैन, अहिले छैन। र अहिले प्रदेश सरकारले र सरकारले चाहिँ कृषि सम्बन्धी युवाहरूलाई कृषि सम्बन्धी काममा चाहिँ लग्ने भनेर चाहिँ अलिक सम्बन्धी कार्यक्रमका लागि चाहिँ विदेशबाट फर्किएका भारतबाट फर्किएका मानिसहरूलाई लक्षित गरेर चाहिँ अहिले प्रस्ताव आह्वान पनि गरिरहेको अवस्था हो। र अहिले कतिपय युवाहरू जिल्लामा रहेको कृषि ज्ञान केन्द्रमा अहिले भिड देखिन सकिन्छ। आजभोलि चाहिँ उहाँहरूको भिड देख्न सकिन्छ र आवेदन दिनेहरूको सङ्ख्या अहिले बढेको छ। रोजेनजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी रोजेन्द्र जोशी हुनुहुन्थ्यो डोटीबाट र डोटीको अवस्थाको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। भारतबाट नेपाल प्रवेश गर्ने खास गरी सुदूरपश्चिमका मानिसहरू भारततर्फ रोजगारीको लागि जाने यो पुरानै समयदेखि हामी कहाँ चलिआएको चलन रहेको छ। र अहिले फेरि यो कोरोनाकै बिचमा पनि मानिसहरू नेपालमा जब काम उनीहरूले सोचे जस्तो प्राप्त गरेनन् तब फेरि भारततर्फ गएका खबरहरू आइरहेका छन् र त्यो नाकाहरूबाट भारततर्फ गएका दृश्यले हामीले रोजगारी सिर्जना गर्न सकेनछौँ अथवा मानिसहरूलाई आशा जगाउन सकेनछौँ भन्ने सन्देश दिइरहेको छ र सङ्केत पनि त्यही नै हो। तर त्यो कुन जिल्लाबाट कति मानिस गएका छन् भन्ने कुराको त्यो जिल्लागत रूपमा चाहिँ तथ्याङ्कहरू राखिएको छैन, जसले गर्दाखेरि एउटा प्रश्न जन्मिएको छ। हामी रोजगारीको सिर्जना गर्ने कुराहरू गऱ्यौँ, मानिसहरूलाई यहीँ राख्ने युवाहरूको पसिना यहीँ चाहिँ प्रयोग गर्ने जुन कुराहरू भएका त्यति कुराहरू शब्दमा भएका छन्, व्यवहारमा भएको छैन। तर यो कोरोनाको सङ्क्रमणको सन्दर्भलाई हेर्ने हो भने अलिकति नियन्त्रणको दिशातर्फ डोटीमा गइरहेको छ भनेको छ र अहिलेसम्म त्यहाँ रहेका 263 वटा क्वारेन्टिनहरू छन् र तीमध्ये त्यसमा 364 जना क्वारेन्टिनमा अहिले पनि बसिरहेका छन् र ती क्वारेन्टिन भवनहरू कयौँ खाली छन्, कयौँमा अहिले पनि मानिसहरू बसिरहेका छन्। अवस्था त्यस्तो खालको रहेको छ र यो सङ्क्रमणको कुरा गर्दा अलिक खुकुलो गरिएको छ त्यहाँ र खुकुलो गरिएपछि अब बजार पसलहरू खोल्ने, सार्वजनिक सवारी साधनहरू चल्ने यो खालको कामहरू त्यहाँ अब प्रारम्भ भएको छ। तर जसरी निषेधाज्ञा लगाउँदाखेरि मानिसहरू घरमै बस्थे, अलग थलग बस्थे र यो भिडभाड नगर्ने जुन खालको प्रवृत्ति थियो, तर अब यो बजार पसल खोलिसकेपछि के हुने यो प्रश्न त्यहाँनिर छँदैछ र यो कुरामा हामीले एउटा उपाय चाहिएको छ हामीलाई कि जस्तो काम गर्दै कोरोनाबाट मुक्तिको बाटोतर्फ पनि जाँदै हामीलाई यो उपाय चाहिएको छ। अर्थात् घरमै बसौँ, चुप लागेर बसौँ, केही पनि नगरौँ भन्ने उपाय होइन कि काम पनि गरौँ तर कोरोनाको सङ्क्रमण पनि नहोस्। हाम्रो जुन पूर्ववत अवस्था थियो त्यहाँ हामीलाई फर्कनु परेको छ। त्यो फर्कने चाहिँ कसरी हामीले त्यो एउटा उपाय फेला पारिरहेका छौँ र विश्वले नै यसको एउटा उपाय खोजिरहेको छ। धेरै मानिसहरूले भ्याक्सिनतर्फ नजर लगाएर बसेका छन्। यदि कोरोनाको सङ्क्रमण नियन्त्रण गर्नको लागि भ्याक्सिन प्राप्त भयो भनेदेखि त्यसमार्फत यो रोग नियन्त्रणमा आउन सक्थ्यो, भाइरस नियन्त्रणमा आउन सक्थ्यो भन्ने एउटा अनुमान, एउटा त्यो मिठो कल्पना गरेर मानिसहरू बसिरहेका छन् विश्वमा नै। तर त्यो प्राप्त भइरहेको छैन अहिलेसम्म। त्यसरी उपचारलाई नै पुग्ने गरी अथवा भ्याक्सिन उत्पादनमा आरम्भ गरिएको छैन र यसैको पर्खाइमा नेपाल पनि रहेको छ र नेपालसँगै जोडिएको भारत भएको हुनाले भारतमा जुन सङ्क्रमणको दर बढिरहेको छ त्यो सङ्क्रमणको दर नघटुन्जेल हामीलाई पनि खतरा रहन्छ र हामी कहाँ स्वयं पनि समुदाय स्तरमा सङ्क्रमण बढेको हुनाले त्यसको चिन्ता भनौँ अथवा त्यसले हामीलाई सताइ नै रहेको छ। यो डोटीको खबर हो। डोटी पछि हामी लमजुङतर्फ लाग्नेछौँ र लमजुङमा हामीसँग कुराकानीको लागि सहकर्मी शान्ता कमली हुनुहुन्छ। शान्ताजी। प्रकाशजी। हजुर, लमजुङको अवस्था चाहिँ कस्तो छ शान्ताजी? लमजुङमा चाहिँ कोरोना सङ्क्रमितको सङ्ख्या दैनिक रूपमा बढेको छ र यहाँ चाहिँ कुल सङ्क्रमितको सङ्ख्या 312 पुगिसकेको छ। त्यसमध्ये 149 जनाले चाहिँ कोरोनालाई जितेर घर फर्किसक्नु भएको छ। यहाँ चाहिँ समुदायका व्यक्तिभन्दा पनि बढी मात्रामा नेपाली सेना र नेपाल प्रहरीमा चाहिँ कोरोना सङ्क्रमण देखिएको छ र अहिलेसम्म जिल्लामा हेर्नुपर्दा सङ्क्रमितको सङ्ख्या 312 भइरहँदा 37 जना नेपाली सेना र 36 जना नेपाल प्रहरी सङ्क्रमित भइसकेका छन् र यहाँ चाहिँ केही दिन 2 हप्तासम्म जिल्ला प्रशासन कार्यालय लमजुङले गरेको निषेधाज्ञालाई पनि यति बेला हटाइएको छ र यहाँ चाहिँ नियम विपरीत जुनसुकै काम पनि गर्न नपाइने भनेर प्रशासनले एउटा गाडीहरू पनि चलाइदिएको छैन यहाँ र सार्वजनिक गाडीहरू पनि यहाँ चलेको छैन। यहाँ चाहिँ सरकारी र वित्तीय संस्थामा काम गर्ने
मानिसहरूले मात्र सवारी साधनहरू वीरपाङ्ग्री मात्र चलाउन पाउने भनेर निर्णय गरेको छ। र हिजो मात्र जिल्ला प्रशासन कार्यालय लमजुङले जुन यो कोरोना संक्रमित फैलिरहेको बेलामा कोरोना संक्रमितलाई नराम्रो दृष्टिकोणले हेरेको र उनीहरूलाई हेला गरेको भनेर र सामाजिक सञ्जालमा अफवाह फैलायो भनेर 3 जनालाई पनि जिल्ला प्रशासन कार्यालय लमजुङले कारबाही गरेको छ। जस्तो यो निषेधाज्ञा चाहिँ खुकुलो गरिएको भनेको मतलब चाहिँ सार्वजनिक सवारी साधन चल्न नदिकन दुई पाङ्ग्रे भनेको मोटरसाइकल मात्रै चल्न पाउने भनेको, अनि जस्तो सरकारी कार्यालयहरू निजी कार्यालयहरू तिनीहरू चाहिँ चल्न दिइने भनेको हो। यिनीहरू सबै सञ्चालन भए तापनि उनीहरूले सरकारी पास अनिवार्य पास लिएर मात्र चलाउन पाउने भन्ने छ र यहाँ चाहिँ पास बिनाका पनि सवारी साधनहरू चलिरहेका छन्। प्रशासनले गरेको निर्णय चाहिँ कार्यान्वयन भएको देखिँदैन। अनि जस्तो यसमा अनुगमन त प्रशासनले गर्नुपर्छ नि, गर्न सक्छन् होइन, उनीहरूले चाहिँ अनुगमन किन गरिरहेका छैनन्? जस्तो अघि तपाईँ भनिदिनुहुन्थ्यो नि यो सेनाको र प्रहरीकै पनि ठुलो सङ्ख्यामा मानिसहरू सङ्क्रमित भएको हुनाले उनीहरूले अनुगमन गर्न नसकेका हुन् कि अन्य कुनै कारणले? जस्तै एउटा कारण त्यो पनि भयो किनकि यहाँ प्रहरीहरू सबै आफै सङ्क्रमित हुनुहुन्छ। ड्युटीमा खटिने प्रहरीहरू कम मात्रामा एकातिर जनशक्तिको अभाव छ भने अर्कोतिर यहाँ चाहिँ जुन यो सङ्क्रमितको दर बढिरहेका बेला प्रशासनले निषेधाज्ञा हटाएपछि यहाँका मानिसहरू केही दिन अगाडि घरभित्र बस्थ्यो भने उनीहरू अहिले सहर अब बजारमा हिँड्न थालेका छन् खुलेआम होइन। कसैले मास्क लगाएका छन् भने कसैले नलागेका हिँड्छन्। प्रशासनले अनुगमन गरेको छ तर अनुगमन गरेर पनि अब निश्चित अब जुन यो बेसी सालको एरियामा अनुगमन भयो भने यहाँभन्दा बाहिरको ठाउँमा अनुगमन गर्न कठिनाइ छ प्रशासनले पनि, र यहाँ अनुगमन गर्दा पनि यो त्यो कार्यान्वयन चाहिँ हुन सकेको छैन। शान्ताजी अघि तपाईँ जुन भन्दै हुनुहुन्थ्यो नि यो चाहिँ कोरोनाबाट सङ्क्रमित भएका मानिसहरूलाई समाजले हेर्ने दृष्टिकोणमा फरक आयो। उनीहरूले कतिपयले हेला गरेको जस्तो, कतिपयले नजिक जानु नपरे हुन्थ्यो जस्तो, बोल्न अलिकति हिचकिचाएको जस्तो, र कतिपयले सामाजिक सञ्जालमा लेखे पनि भनेर। अनि ती मानिसलाई पक्राउ गर्यो भन्नु भने जस्तो के को आधारमा कसरी उनीहरूलाई पक्राउ गर्यो, उनीहरूले के भनेर मानिसहरूलाई चाहिँ अथवा सङ्क्रमितहरूलाई उनीहरूले के भनेर अलिकति नराम्रो व्यवहार गरे? प्रशासनमा उनीहरूले चाहिँ गुनासो गरे र जिल्ला प्रशासन कार्यालय लमजुङमा जुन सङ्क्रमितलाई गर्ने व्यवहारमा उनीहरूले पक्कै पनि समाजमा अझै पनि सकारात्मक सोचको विकास भएको छैन। अझै पनि मानिसहरूले सङ्क्रमितलाई हेला गर्ने यस्तो समस्या बढिरहेको छ र लमजुङ पनि त्यो कुरामा अछुतो भएको छैन होला। त्यसै कारणले हिजो जिल्ला प्रशासन कार्यालय लमजुङले 3 जना मान्छेलाई प्रति व्यक्ति पहिलो पटक भएर 3 जना व्यक्तिहरूलाई चाहिँ एउटा चाहिँ सामाजिक सञ्जालमा नराम्रो लेख्यो भनेर हो, स्टाटसहरू लेख्यो भनेर पनि कोरोना सम्बन्धी नै समाजले अहिले आतङ्कित पार्ने स्टाटस आयो भनेर एकजनालाई कारबाही गरेको छ भने 2 जनालाई चाहिँ जुन यो समाजमा जुन सामाजिक व्यक्तित्व भएर पनि सामाजिक व्यक्तित्वको काम नगरेको र कोरोना सङ्क्रमितलाई चाहिँ अब अलिकति अपहेलना गरेको भन्ने गुनासो आएर 2 जनालाई चाहिँ सुरुमा 3 जनालाई हिजो प्रशासनले 500 रुपियाँ जरिवाना लिएर चाहिँ कारबाही गरेको छ। उनीहरूलाई जरिवाना गरेर अनि त्यसपछि लगतै छाडिएको छ कि के छ? उनीहरूलाई सम्झाइ बुझाइ चाहिँ छाडिएको छ। अनि जस्तो उनीहरूको जस्तो आम धारणा नै छ कि सङ्क्रमितहरूलाई छुनु हुँदैन अथवा सङ्क्रमितको नजिक जानु हुँदैन अथवा त्यो टोलमा जानु हुँदैन भनेर उनीहरू त्यो सद्भाव खलबल्याउने गरी लेखेका थिए। पक्कै पनि त्यो हुनुपर्छ र खलबलाउने तरिकाले नै प्रशासनले कारबाही गरेको होला। दोस्रो भए त्यस्ता कुराहरू प्रशासनमा सकेसम्म पुग्दैनन् र यहाँ चाहिँ अझै पनि यो सदरमुकामदेखि सहरकै मानिसहरू हिजो कारबाहीमा पर्दाखेरि सदरमुकाममा चाहिँ यस्तो छ भने अझै दुर्गम ठाउँमा जुन यो गाउँ बस्तीमा चाहिँ सङ्क्रमितको अवस्था के होला, उनीहरूले हेर्ने दृष्टिकोण कस्तो होला त्यो हामीले सहजै अनुमान गर्न सक्छौँ। त्यहाँ पनि उनीहरूलाई हेर्ने दृष्टिकोणमा सकारात्मक सोचको विकास भएको छैन होला र यहाँ चाहिँ अब हिजो प्रशासनले त्यो कदम चालेपछि चाहिँ यहाँका मानिसहरूमा अलिकति डर त्रास प्रशासनले यस्तो कारबाही गर्दो रहेछ भन्ने भएर अब चाहिँ त्यो नहोला। हजुर, यो एउटा पक्ष रहेको छ। अर्को पक्ष चाहिँ जस्तो अब त्यो हुन त निषेधाज्ञा अलिकति खुकुलो गरिएको छ भन्नुभएको छ तपाईँले। अब यो खुकुलो भइसकेपछि अथवा त्यसलाई खुकुलो गर्नुको लागि त सङ्क्रमितको सङ्ख्या कम हुनु पऱ्यो, त्यसको लागि पहिला पहिचान हुनु पऱ्यो भनेको परीक्षण हुनु पऱ्यो। त्यो चाहिँ कस्तो छ? परीक्षणहरू चाहिँ कसरी भइरहेको छ? बाहिरबाट आएका मानिसहरूलाई कसरी परीक्षण गरिएको छ? भित्रै समुदायमा पनि सङ्क्रमित छ कि भनेर परीक्षणहरू गरिएको छ कि छैन? त्यहाँ यहाँ चाहिँ कन्ट्याक्ट ट्रेसिङको आधारमा अहिलेसम्म रिपोर्टहरू आइरहेको छ। यहाँ समुदायमा पनि समुदायका व्यक्तिहरूमा पनि कोरोना सङ्क्रमित भएको देखिएर यहाँ चाहिँ कन्ट्याक्ट ट्रेसिङकै आधारमा अहिलेसम्म रिपोर्ट गरेको छ र परीक्षणको दायरा पनि यहाँ
बढाइएको छ। दैनिक रूपमा 20-30 को परीक्षण गरिन्छ भने जस्तै विदेश लगायत भारतबाट आउने मानिसहरूको पनि यहाँ क्वारेन्टाइनमा राखिएको छ र दैनिक रूपमा उनीहरूको PCR परीक्षण गरेर उनीहरूलाई चाहिँ अहिले क्वारेन्टाइनमा राखिएको छ। अनि उनीहरूलाई क्वारेन्टाइनमा राखिएको जस्तो समुदाय स्तरमा चाहिँ फैलिएको छ कि छैन लमजुङमा? यहाँ समुदाय स्तरमा पनि कोरोना फैलिसकेको छ, किनकि समुदायका मान्छेबाट नै एक व्यक्तिमा अर्को व्यक्तिमा सरेकाले यहाँ चाहिँ प्रशासनले फैलिएको भनेर पनि 2-3 हप्ता जति लगातार निषेधाज्ञा गरेको थियो र जुन समुदायमा पछि कम सङ्क्रमित देखिए अनि त्यसपछि बल्ल 2-3 हप्ताको निषेधाज्ञा चाहिँ प्रशासनले केही दिन अगाडि मात्र खुला गरेको छ र त्यो खुला गर्दा पनि यहाँ चाहिँ जुन यो मानिसहरूलाई हिन्दू लगायतको कुराहरूमा चाहिँ कराइने गरेको छ। शान्ताजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी शान्ता कमली हुनुहुन्थ्यो लमजुङबाट र लमजुङको अवस्थाको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। लमजुङमा सङ्क्रमितहरूमध्ये नेपाली सेना र नेपाल प्रहरीको नै ठुलो सङ्ख्या रहेको छ र त्यो सङ्क्रमितहरू यसरी सुरक्षाकर्मीहरू नै सङ्क्रमित हुँदा त्यसले अप्ठ्यारो चाहिँ त्यो अनुगमन प्रत्यक्ष अनुगमनमा पार्दो रहेछ र निषेधाज्ञा अलिक खुकुलो गरिएको छ र सार्वजनिक बसहरू सवारी साधनहरू चाहिँ चल्न दिइएको छैन, तर दुई पाङ्ग्रे सवारी साधनहरूलाई चल्न दिएको छ र कतिपय सन्दर्भमा मानिसहरूले त्यहाँ जुन पासको व्यवस्था गरिएको थियो सवारी सञ्चालनको लागि त्यसको दुरुपयोग गर्दै चलाएको पनि पाइएको छ, जसले गर्दाखेरि सार्वजनिक सवारी साधनहरूलाई अलिकति बन्देज गरिएको छ त्यहाँ र यो सङ्क्रमण अलिकति कम भएको जस्तो देखिएको छ। तर त्यो सङ्क्रमण कम भएर अनि निषेधाज्ञा थोरै खुकुलो गरेपछि मानिसहरू फेरि पूर्ववत अवस्थामा फर्कन थालेको जस्तो पनि देखिन्छ। जस्तो मास्क नलगाइकन हिँड्ने अनि बजार पसलमा भिडभाड हुने, यो जुन हाम्रो पुरानो बानी थियो त्यो बानीलाई हामीले अझै पनि त्याग्न सकिरहेका छैनौँ। र महत्त्वपूर्ण कुरा चाहिँ लमजुङमा त्यहाँ कोरोना सङ्क्रमितहरूलाई हेर्ने दृष्टिकोणमा जब फरकपन आयो र त्यो सङ्क्रमित नभएकाहरूले सङ्क्रमित भएका र उनीहरूको परिवारलाई हेर्ने दृष्टिकोणमा फरक आयो र सामाजिक सञ्जालहरूमा पनि त्यस्तै किसिमका कुराहरू लेख्न थालिसकेपछि जिल्ला प्रशासन कार्यालय लमजुङले 3 जना बजार क्षेत्रकै मानिसहरूलाई पक्राउ गरेर उनीहरूलाई 500 रुपियाँ जरिवाना गरेर नसिहत दिएको छ। अब आइन्दा यस्तो काम नगर्नु भनेर, किनभने सुरुवाती चरणमा भएको हुनाले सन्देश दिनको लागि पनि यस्तो खालको काम लमजुङ जिल्ला प्रशासनले गरेको छ। यो लमजुङको खबर हो। लमजुङपछि हामी एकछिन रूपन्देहीतर्फ लाग्नेछौँ। रूपन्देहीमा सहकर्मी मिना ढकाल हुनुहुन्छ। मिनाजी। हजुर प्रकाशजी। मिनाजी, यो रूपन्देहीको चाहिँ अवस्था के छ? कोरोनाको सङ्क्रमण अनि परीक्षण के कसो भइरहेछ त? प्रकाशजी, जुन रूपन्देहीको कुरा गर्नु पर्दाखेरि अहिले यहाँ रूपन्देहीमा यो कोरोना सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ भने मृत्यु हुनेको सङ्ख्या पनि अहिले बढिरहेको अवस्था छ। हिजोसम्मको कुरा गर्नु पर्दाखेरि कुल सङ्ख्या चाहिँ 1545 जना यहाँ कुल सङ्क्रमित को सङ्ख्या रहेको छ भने 16 जनाको मृत्यु भएको छ। हिजो मात्रै 2 जनाको मृत्यु भएको अवस्था छ। यस्तै निको हुनेको सङ्ख्या 812 र उपचारमा अहिले 780 जना रहनु भएको छ प्रकाशजी। जस्तो यो हिजो मात्र पनि यो 2 जनाको मृत्यु भयो नि मिनाजी, यो चाहिँ उहाँहरू को मृत्यु कोरोनाकै कारणले भएको छ अनि उहाँहरूको अवस्था चाहिँ कस्तो थियो? जस्तो त्यो मृत्यु नै भइसकेपछि त एउटा हुन्छ नि समाजमा त एक किसिमको भय, एक किसिमको त्रास पनि फैलिन्छ, त्यहाँ चाहिँ कस्तो छ? प्रकाशजी, जुन अहिलेसम्म मृत्यु भएको हेर्दाखेरि चाहिँ यो ट्रेनमा कस्तो छ भने कुनै पनि अब बिरामी नै नभइकन अब कोरोनाकै कारण मृत्यु भएको अवस्था चाहिँ छैन। तर विभिन्न रोग दीर्घ रोगीहरू अनि विभिन्न औषधि सेवन गरिरहेका व्यक्तिहरू चाहिँ अहिले मृत्युवरण गरिरहेको अवस्था छ। यसले गर्दाखेरि कोरोना सङ्क्रमणकै कारण भन्ने चाहिँ छैन, तर मृत्युपछि चाहिँ यहाँ कोरोना पोजिटिभ चाहिँ देखिएको अवस्था छ प्रकाशजी। अहिले जुन रूपन्देहीको कुरा गर्नु पर्दाखेरि रूपन्देहीमा यो लकडाउनलाई चाहिँ केही खुकुलो पारिएको अवस्था छ। खुकुलो पारेसँगै चहल पहल पनि एकदमै बढेको छ राजमार्गमा। अब सवारी साधनहरू त्यही हो कि सार्वजनिक सवारी साधन बाहेक अन्य सवारी साधन एकदमै भिडभाड रूपमा गुडिरहेको अवस्था छ भने हाट बजारहरू पनि यहाँ सञ्चालन भए जस्तै दैनिक रूपमा अहिले त हप्तामा 2 दिन लाग्ने हाट बजारहरू पनि अहिले प्रत्येक दिन नै हाट बजार चर नै भएको अवस्था छ। यसले गर्दाखेरि मान्छेको चहल पहल बढेको हुनाले
कतै यो सङ्क्रमण अझै फैलिने हो कि भन्ने त्रास चाहिँ यहाँ जनमानसमा रहेको छ। तर पनि अहिले यहाँ कस्तो छ भने प्रकाशजी, जुन यो लकडाउन अब खुकुलो पारेसँगै ओहो अब केही पनि छैन, कोरोना भनेको अब यतिकै रहेछ, मास्क पनि लगाउनु पर्दैन, व्यापारीहरूले मास्क पनि नलगाएको अवस्था छ र हिँडडुल गर्ने जुन दैनिक उपभोग्य सामग्रीहरू किन्नका लागि हिँड्नेहरूले पनि मास्क नलगाएको अवस्था छ भने सामाजिक दूरीको त कुरै छैन, भिडभाड एकदमै बढेको अवस्था छ रूपन्देहीको कुरा गर्नुपर्दा प्रकाशजी। अनि जस्तो यो तपाईँले बडा गजबको चित्र यहाँनिर उतार्नुभयो यहाँनिर कि यो हप्तामा एकचोटि या दुईचोटि लाग्ने हाट बजार पनि दैनिक जस्तो लाग्न थालेको छ, बजार पसल पनि भिड छ, मास्क पनि लगाएका छैनन्, सवारी साधनहरू पनि कोच गरेर चलाइएको छ, त्यसको अनुगमन चाहिँ त्यहाँ प्रशासनले गरेको छैन प्रकाशजी। किनभने अनुगमन भन्ने कुरा अब त्यही जुन प्रहरी, ट्राफिक प्रहरी र नेपाल पुलिसलाई देख्दाखेरि अलिकति अब मास्क लगाउने र सामाजिक दूरी कायम गरे जस्तो देखिन्छ, अन्यथा कुनै पनि ठाउँमा त्यस्तो सामाजिक दूरी कायम गर्ने, भौतिक दूरी कायम गर्ने, यस्ता अब जुन स्वास्थ्य सुरक्षाका नियमहरू पालना गरेको अवस्था छैन भने मुख्य बुटोल उपमहानगरपालिकाको जुन कार्यालय नजिकै रहेको जुन एउटा हाट बजार छ त्यहाँ चाहिँ एकदमै भिडभाड छ। 2-4 दिन अगाडि चाहिँ अलिकति अब यो नगर प्रहरीले अब त्यहाँनिर त्यो हाट बजारलाई केही व्यवस्थित गरे जस्तो देखिन्थ्यो, तर पनि 1 हप्ता अघिदेखि जुन यो लकडाउनलाई खुकुलो पार्यो त्यो अवस्थादेखि अहिले एकदमै भिडभाड बढेको छ। गुल्मी, पाल्पा, अर्घाखाँची लगायतका क्षेत्रबाट जुन अत्यावश्यक सामग्रीहरू, तरकारी, फलफुलहरू आउने हुँदाखेरि जुन भिडभाडको त कुरा गरी साध्य नै छैन प्रकाशजी। यसले गर्दाखेरि झन् यो कोरोना महामारीका रूपमा फैलिन्छ कि जस्तो अवस्था रहेको छ अहिले रूपन्देहीको कुरो गर्नुपर्दा। मिनाजी, अनि यो जस्तो अब बजार पसल त भिडभाडको कुरा गरिहाल्नु तपाईँले, अनि बोर्डर एरिया चाहिँ के छ, जस्तो चाहिँ मानिस आउने र जाने क्रम चाहिँ कस्तो छ बोर्डरमा प्रकाशजी? जुन बोर्डरको कुरो गर्नु पर्दाखेरि अहिले यहाँ बोर्डर सिल गरेको अवस्था पनि छैन, आउने जाने क्रम जारी छ, रोकथोक कतै पनि छैन, सिधै अब आउने र जाने काम भइरहेको अवस्था छ। यसले गर्दाखेरि अब बोर्डरमा रोकथामको अवस्था छ भने अर्को कुरो जुन ठाउँमा जुन पहिलेको अवस्थामा कुरो गर्नु पर्दाखेरि जुन आएर जुन भारतमा रोजगारीका लागि गएका नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई बोर्डरमा रोक्ने अनि ल्याएर क्वारेन्टाइनमा राख्ने गर्दाखेरि यो कोरोनालाई चाहिँ नियन्त्रण गर्न सम्भव भएको थियो। अहिले भने के छ, उताबाट आउने सिधै अब सम्बन्धित जिल्लामा पठाउने गर्दाखेरि जिल्लामा त महामारी फैलेको अवस्था छ नै, तर पनि रूपन्देहीमा पनि त्यो अवस्था छ कि जुन आउने जाने क्रम गर्दाखेरि रूपन्देहीमा पनि एकदमै रूपमा यो फैलिएको अवस्था छ प्रकाशजी। मिनाजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी मिना ढकाल हुनुहुन्थ्यो रूपन्देहीबाट र रूपन्देहीको अवस्थाको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। हाम्रो बानी नै त्यही छ कि हामी पुरानो कुरा भुलिहाल्ने र आफ्नो ढङ्गबाट चलिहाल्ने हाम्रो त्यो बानी नै रहेको छ र त्यो बानीलाई हामीले सुधार गर्नुपर्छ, हामीले पटक पटक भनिरहेका छौँ। तर रूपन्देहीकै कुरा गर्ने हो भने त्यो सुध्रिएको जस्तो देखिएको छैन। गैरातीमा चाहिँ 2 जनाको मृत्यु भएको छ, तर त्यहाँको बजार पसलको, सवारी साधनहरूको, चोकको यो जुन अवस्था देखिएको छ त्यो देखिँदाखेरि त्यहाँ मानौँ कि कोरोनाको सङ्क्रमण नै छैन भनेको जस्तो देखिएको छ। किनभने बजार उत्तिकै भिडभाडपूर्ण छ, बजारमा मानिसहरू कमै मात्रै मास्क लगाएर हिँडेका छन् र ती मानिसहरूलाई देख्दाखेरि कोरोनाको डर पनि छैन कि क्या हो जस्तो देखिन थालेको छ। यसले हामीलाई कतै फेरि ठुलो सङ्क्रमण नहोस् अथवा यसकै कारणले हामी ठुलो समस्यामा नपरौँ, हामीले यसतर्फ पनि ध्यान दिनुपर्छ। यस्तै साह्रै भिड छ, साह्रै धेरै अव्यवस्थित छ बजार भनेदेखि त्यसलाई कसरी नियन्त्रण गर्ने, भौतिक दूरीहरू कसरी कायम गर्ने, यो कुराहरूमा जिल्ला प्रशासनले ध्यान दिन जरुरी रहेको छ। रूपन्देहीपछि हामी एकछिन बर्दियामा लाग्नेछौँ। बर्दियामा सहकर्मी मुरली कोरिया हुनुहुन्छ। मुरलीजी। हजुर प्रकाशजी। हजुर, के छ बर्दियाको अवस्था चाहिँ कस्तो छ? बर्दिया जिल्लाको पछिल्लो अवस्था विशेष गरी हिजो मात्रै बर्दिया जिल्लामा एकैपटक अहिलेसम्मकै सबैभन्दा ठुलो 61 जनामा कोरोना सङ्क्रमण देखिएको छ, जुन बर्दिया जिल्लाको बाँसगढी नगरपालिकामा चाहिँ देखिएको हो। केही साता अगाडि मात्रै बाँसगढी नगरपालिकामै एक उद्योग, चौचो उद्योगमा चाहिँ 42 जना कामदारमा चाहिँ कोरोना सङ्क्रमण देखिएको थियो। सोही ठाउँमा चाहिँ कन्ट्याक्ट ट्रेसिङमा परेका 61 जनामा चाहिँ हिजो मात्रै कोरोना सङ्क्रमण पुष्टि भएको छ, जुन चाहिँ 58 जना सोही बाँसगढी नगरपालिकाका छन् भने 3 जना चाहिँ बढैयाताल गाउँपालिकाका रहेका छन् र सो ठाउँमा चाहिँ
जुन 22 गतेदेखि जुन निषेधाज्ञा जारी गरिएको थियो एक साताका लागि हिजो समय अवधि सकिएको थियो मध्यरातमा र हिजो नै बसेको बैठकले चाहिँ त्यस ठाउँमा फेरि थप 3 दिनको लागि निषेधाज्ञा जारी गरिएको छ र त्यहाँ जुन चाउचाउ उद्योगमा कामदारहरूमा जुन कोरोना संक्रमण देखिएको छ त्यसले गर्दा चाहिँ बर्दिया जिल्लामा झन् अन्य ठाउँमा पनि चाहिँ नागरिकहरू त्रसित भएको अवस्था छ र समुदाय स्तरमा फैलिएको हुन सक्ने भन्ने चाहिँ झनै आकलन गरिएको छ र बर्दिया जिल्लामा हिजो जुन 61 जना थप भएछन् यो सँगै बर्दियामा पछिल्लो जानकारी अनुसार 515 जना चाहिँ कोरोना संक्रमणका व्यक्तिहरू चाहिँ देखिएका छन्। प्रकाशजी मुरलीजी जस्तो यो तपाईँले जुन यो उद्योगको कुरा गर्नुभयो एकै ठाउँमा यो कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि 61 जनामा यो देखियो चाउचाउ उद्योगमा भनेर त्यहाँ रहेका ती कामदारहरू चाहिँ नेपाली कामदार नै हुन् कि अथवा अन्य मुलुकबाट आएका व्यक्तिहरू पनि हुन्? पक्कै पनि त्यस ठाउँमा काम गर्ने कतिपय बर्दियाकै छन् भने हाम्रै नेपालकै चाहिँ विभिन्न जिल्लामा जस्तै प्युठान, सुर्खेत लगायत बाँके लगायतका स्थानका चाहिँ कामदारहरू रहेको हामीले जानकारी पाएका छौँ र सो जुन 42 केही साथ अगाडि जुन 42 जनामा एकैपटक देखिएको थियो त्योभन्दा अगाडि पनि सोही ठाउँमा चाहिँ परीक्षण गर्दा सुरुमा 1 जना देखियो, त्यसपछि 2 जना देखियो, त्यसको केही सातापछि 42 जनामा देखियो। त्यसरी चाहिँ गर्दै गर्दा हिजो मात्र सोही ठाउँमा फेरि कन्ट्याक्ट ट्रेसिङ मार्फत चाहिँ परीक्षण गर्दा चाहिँ 61 जनामा देखियो। जस्तो अब यो तपाईँले भन्नुभयो नि केही साता अगाडि 42 जनालाई देखियो, अहिले फेरि 61 जनामा यो कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि संक्रमण देखियो। अब त्यो चाउचाउ उद्योग चाहिँ अहिले चलिरहेको छ कि सिल गरिएको छ? अहिले चाहिँ रोकिएको छ, बन्द गरिएको छ र त्यो ठाउँमा काम गर्ने जति पनि कर्मचारीहरू थिए तिनीहरूलाई चाहिँ त्यो ठाउँका चाहिँ होटलमा चाहिँ राखेर चाहिँ उनीहरूलाई आइसोलेसनमा राखिएको छ भने अहिले जुन हिजो मात्रै जुन कन्ट्याक्ट ट्रेसिङ मार्फत जुन संक्रमितहरू भेटिएका छन् तिनीहरूको पनि कन्ट्याक्ट ट्रेसिङ भइरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। अनि यता बजार एरियाको चाहिँ अवस्था कस्तो छ? बजारको भन्दाखेरि बर्दिया जिल्लामा विशेष गरी चाहिँ जिल्लाभरि नै केही साता अगाडि चाहिँ 13 दिनको निषेधाज्ञा जारी गरिएको छ। त्यो निषेधाज्ञा चाहिँ पछिल्लो समय खुप्लो भएको छ र आंशिक रूपमा मात्रै यो सवारी साधनहरू चाहिँ बन्द भएका छन्। अन्य बजारहरू चाहिँ खुलेको अवस्था छ। अब शैक्षिक संस्थाहरू, उद्योग कल कारखानाहरू सबै बन्द नै छन् र चहल पहल चाहिँ त्यो निषेधाज्ञा खुप्लो भइसकेपछि अन्य ठाउँमा बजारहरूसम्म चाहिँ चहल पहल बढेको अवस्था छ। यसले गर्दा पनि चाहिँ कोरोना संक्रमण समुदाय स्तरमा फैलिने हो कि भन्ने चिन्ता पनि बर्दियामा थपिएको छ। अनि परीक्षणहरू चाहिँ जस्तो अब भनौँ न गुलेरियाको कुरा गर्ने हो भने त्यहाँ चाहिँ त्यो बजार पसलहरूलाई दूरी कायम गर्ने कुराहरूलाई कसरी व्यवस्थापन गर्नुहुन्छ? पक्कै पनि बर्दिया जिल्लामा कोरोना संक्रमण यसै चाहिँ दिनदिनै बढ्दै जानुले गर्दा बर्दिया जिल्लाका लागि एउटा चुनौतीको विषय पनि बनेको छ। किनकि बर्दिया जिल्लामा अब त्यस्तो उपचार गर्ने ठाउँ पनि नभएको र भोलि गएर लक्षण सहितका बिरामी देखियो भने उपचारको पनि निकै समस्या हुने अवस्था छ। यसले गर्दा चाहिँ चिन्ताको विषय एउटा यो छ भने नागरिक स्तरबाट चाहिँ जुन सतर्कता अपनाउनु पर्ने कुराहरू छन् तिनीहरू चाहिँ बजारमा चाहिँ निस्कदा मास्कहरूको प्रयोग गर्ने, भौतिक दूरीहरू कायम गर्ने गरिएको भए तापनि जुन गाउँमा चाहिँ गाउँ क्षेत्रमा चाहिँ त्यस्तो ठाउँमा चाहिँ त्यस्तो खासै चाहिँ पाइएको छैन र जुन प्रशासनको तर्फबाट जुन सचेतनाहरू गर्नुपर्ने र यस्ता बजारमा चाहिँ अनुगमनका कुराहरू गर्नुपर्ने र बजारहरू के कति मात्रामा खुलिरहेका छन्, भिडभाड कतिको छ भन्ने कुरा जुन प्रशासनले चाहिँ जुन अनुगमनको बाटोलाई हेर्नुपर्ने हो र सुरक्षा सतर्कताको कुराहरू हेर्नुपर्ने, यसलाई चाहिँ थप सक्रियताका साथ हेर्नुपर्ने आवश्यकता महसुस गरिएको छ भने बर्दिया जिल्लामा विशेष गरी अब भारतको सीमानाकासँग जोडिएको जिल्ला भएका हिसाबले पनि त्यहाँबाट पनि मानिसहरू आवत जावत गरिरहेको चाहिँ हामीले सूचना प्राप्त गरिराखेका छौँ प्रकाशले। त्यसकारणले चाहिँ यसतर्फ पनि चाहिँ बर्दिया प्रशासन थप
सक्रिय रूपमा लाग्नुपर्ने आवश्यकता देखिएको छ बर्दियामा। मुरलीजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी मुरली गोडिया हुनुहुन्थ्यो बर्दियाबाट र बर्दियाको अवस्थाको बारेमा जानकारी दिइदिनुहुन्थ्यो हामीलाई। र यो नेपालको सङ्क्रमणको बारेमा हामी जुन चर्चा गरिरहेका छौँ, हामीले विश्व परिदृश्यमा हेर्नुपर्ने हुन्छ कि कोरोनाको सङ्क्रमण कम भएको छैन र त्यो अझै नियन्त्रणको दिशामा छैन। त्यसले अहिले पनि मानिसहरूलाई सङ्क्रमित गरिरहेको छ र विश्वका कयौँ मुलुकहरू अहिले पनि कोरोनाबाट सङ्क्रमित भइरहेका छन्। अमेरिकामा अहिले पनि यो नियन्त्रणमा आइरहेको छैन, तर अहिले लामो समयदेखि यता मृत्युको सङ्ख्यामा निकै ठुलो गिरावट आएको छ। अहिले अमेरिकामा 392 जनाको मात्रै मृत्यु भएको छ यो 24 घण्टाको बिचमा, र ब्राजिलमा 389 जनाको मृत्यु भएको छ। मतलब यो 24 घण्टाको बिचमा उत्तर अमेरिका, दक्षिण अमेरिका यी दुवै राष्ट्रमा अलिकति नियन्त्रण आएको छ। तर भारतमा 1140 जना मानिसको मृत्यु भएको छ यो 24 घण्टामा, र सङ्क्रमितको सङ्ख्या पनि भारतमा 93,215 पुगेको छ। एकै रातमा झन्डै 1 लाख मानिसहरू, झन्डै 1 लाख मानिसहरू सङ्क्रमित भएका छन् भारतमा। र यसरी सङ्क्रमितहरूको सङ्ख्या भारतमा ह्वात्तै बढेको छ, मृत्यु सङ्ख्या पनि ह्वात्तै बढेको छ। अहिलेको परिदृश्यमा भन्ने हो भने भारत हट स्पट बनेको छ विश्वमा नै, र ठुलो जनसङ्ख्या भएको राष्ट्र हो, र कुल सङ्क्रमितको सङ्ख्या 48 लाखभन्दा बढी पुगिसकेको छ, र मृत्युको सङ्ख्या पनि 79,754 पुगिसकेको छ भारतमा। र यसरी भारतमा सङ्क्रमण बढेको छ, र यो भारतमा बढिरहँदाखेरि यो दक्षिण एसियाली राष्ट्रहरू, त्यसै गरी बङ्गलादेश, पाकिस्तानमा पनि कोरोनाको सङ्क्रमण देखिएको छ। र पाकिस्तान र बङ्गलादेशमध्ये बङ्गलादेश 15औं नम्बरमा छ, भारत 2 नम्बरमा पुगिसकेको छ भने पाकिस्तान 17औं नम्बरमा रहेको छ। र यो त्यसै गरी युरोपेली राष्ट्रहरूमा पनि कोरोनाको सङ्क्रमण फेरि देखा पर्न थालेको छ, र स्पेन, त्यसै गरी फ्रान्स, बेलायत, त्यसै गरी इटाली, जर्मनी यी 5वटा युरोपका ठुला राष्ट्रहरूमा कोरोनाको सङ्क्रमण फेरि पनि देखा पर्न थालेको छ। र यो सङ्क्रमण देखा परेको र यो सङ्क्रमणबाट मृत्यु भएको नयाँ केसहरू पनि देखा परेको हिसाबले हामीले ध्यान दिनुपर्दछ कि कोरोनाको सङ्क्रमण नियन्त्रण हुन बडा गाह्रो हुँदो रहेछ, र यो एकपटक देखा परेपछि पूर्ण रूपमा निस्तेज गर्नको लागि, नियन्त्रणमा लिनको लागि समय पनि लाग्दो रहेछ। भारतमा सङ्क्रमण र मृत्यु सङ्ख्या दुवै बढेको हुनाले हामी पनि थप सचेत हुनुपर्नेछ। तर भर्खर हामीले बर्दियामा कुरा गऱ्यौँ र सहकर्मी मुरली गोडियाका अनुसार सीमानाकाबाट आवत जावत भइरहेको छ। यता रूपन्देहीको पनि हाम्रा सहकर्मीले त्यही कुरा बताइराख्नु भएको छ कि बोर्डरबाट मानिसहरू आउजाउ गरिरहेका छन्। हामीले बोर्डर सिल गरेका छौँ, बजार पसललाई नियन्त्रण गरेका छौँ, तर मानिसहरूको आउजाउ जुन स्तरमा हुनेछ त्यसले सङ्क्रमणलाई नियन्त्रण हुँदैन, बरु सङ्क्रमण बढाइदिन सक्दछ। त्यसतर्फ हामीले ध्यान दिन जरुरी रहेको छ। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।